मान्यजीहरु नेपाली सेनाले फास्ट ट्र्याक कहिले पनि मागेको होइन, म बोलिदिन्छु। हामीले मागेर यो भएको होइन, तपाईँहरूले नै दिएको हो, तपाईँकै सरकारले दिएको हो। त्यसलाई सहसर स्वीकार गरेर काम गरिरहेछौँ, कोसिस गरिरहेछौँ, यसलाई अगाडि बढाउन कोसिस गरिरहेछौँ। यदि फास्ट ट्र्याक बनाउनु पर्थ्यो भने त फास्ट ट्र्याकमा नियम पनि दिनु पर्थ्यो नि त। खोइ तपाईँको चाँडा रुख काट्नलाई 9 महिना लगाइदिएको छ, यो कसको गल्ती? म कसैको पनि भन्दिनँ, म त्यो वन मन्त्रालयलाई दिनँ। तपाईँहरूले बनाइदिए नियम हो त्यो, इआइए एसिआइए गर्ने कसले बनाइदिए नियम? हजुरहरूले बनाइदिए नियम हो। त्यसमा वन मन्त्रालयले मेरो लिएर जान्छ, जसजनालाई नमस्कार गर्छ, पखनुहोस् त्यहाँ छलफल भएको छैन, गाउँमा चाहिँ नि कर्मचारी पुगेको छैन, अनेक थरिक छ, त्यो उहाँहरूले पनि प्रोसेस पुरा गर्नुपर्छ। 9 महिना लाग्छ चाँडा रुख काट्न। मैले प्रधानमन्त्रीलाई रक्षामन्त्रीलाई देखाएको रुख काट्न अहिले पनि काटेको छैन, 9 महिना हुन्छ। वैशाखमा देखाएको रुख त्यो पोर्टलको अगाडि, दिस इज द प्रब्लम। खोइ त फास्ट ट्र्याकमा नियम दिन सक्नु भयो, काम चाहिँ नि फास्ट ट्र्याकमा गर्नुहोस् गर्नुहोस्। नियम कानुन चाहिँ उही पुरानो छ, 2017 सालको नियम सुधा देखाउनुहुन्छ। यही हो, मैले रिसले भनेको छैन, हाम्रो गल्ती सबै ठाउँमा, तपाईँहरूको गल्ती पनि छ, मेरो पनि गल्ती छ। यो हामीले विकास निर्माण गर्नलाई विभिन्न किसिमका कानुनहरू जति दिनुपर्ने हो त्यो दिन सकेका छैनौँ, त्यसले गर्दाखेरि पनि यो ढिलाइ भइरहेको छ। पैसाको कारणले भएको छैन, कुनै अनियमितता भएको छैन। यी कुराहरू म यहाँहरूलाई सविनय निवेदन गर्न चाहन्छु। यही तालले हो भनेदेखि अघि यहाँले भने जस्तो 83 पनि बन्दैन। मलाई त्यो कानुन सच्याएर एउटा चारा रुख काट्नलाई 9 महिना लाग्छ भनेदेखि यो कानुन नसचिएकन हुँदैन। त्यही हो, मैले गर्न सक्दिनँ भनेको छैन, गर्न सकिन्छ, गराउनु पर्छ। र हामीले पनि गर्न सकेन भने अघि माननीयज्यूहरूले भने जस्तो अब कसले गर्ने? अब हामीलाई ठेक्कापट्टा लाउने कुनै रहर छैन, यो ऐन कानुन नियमलाई मानेर लगाएको हो। त्यही नियम कानुन नेपाल सरकारले बनाएको नियम कानुनको परिधिभित्र लगेर राख्ने हो। यी ठुला ठुला पुल छन् नेपालमा, अहिलेसम्म यस्तो पुल बनाएको छैन नेपालमा, अहिलेसम्म यस्तो सुरुङ बनाएको छैन, त्यो काम भइरहेछ। माननीयज्यूहरूलाई लगेर देखाइन्छ, त्यहाँ देखाउँ 70 मिटर पिएस भएको पुल कहाँ बनाएको छ नेपालमा, अग्लाइ भएको। यो कुरो त्यसै हावाभरमा एउटा साधारण इन्जिनियरले गरेर हुँदैन, त्यसलाई विज्ञहरू आउनुपर्छ, एक्सपर्ट आउनुपर्छ, विदेश स्थित एक्सपर्टहरू। हामीले खर्च गर सरकारले खर्च गर्न स्वीकृति दिएको छ एक्सपर्टहरू ल्याउनलाई, त्यो के भन्छ कोरियन के अरे परामर्शदाता समेत ल्याउनलाई स्वीकृति दिएको छ। ती परामर्शदाता मार्फत एक्सपर्टहरू ल्याएको छ, नेपालमै भएको एक्सपर्टहरूलाई नै हामीले राखेको छौँ, सकेसम्म विदेशमा पैसा नजाओस् भनेर। यी यावत कुराहरूको बावजुद पनि समयमा किन सकेन भन्ने कुराको मैले जवाब अब धेरै दिइराख्नु पर्दैन जस्तो लाग्छ। इफ एभ्रिथिङ रिमेन्स सेम अनि हामी गर्न सक्छौँ, नत्र इट टेक्स टाइम। अरू र फास्ट ट्र्याकमा केही फरक नभएको नियम भएको हुनाले चाहिँ नि यो टाइम लिइरहेको छ, तर आत्तिनु पर्दैन। हामीले यतिसम्म भनेका छौँ कि 83 काठमाडौँबाट पिच गरेर एकदम सिँगार्न नसके पनि गाडी चाहिँ नि निजगढमा निकाल्न सकिन्छ कि, हामी त्यो कोसिस गरिरहेका छौँ। त्यति गऱ्यौँ भने पनि हामी सफल हुन्छौँ, म अहिले नै भनिदिन्छु माननीयज्यूहरूलाई। त्यो सिँगार्न र उ गर्न टाइम लाग्छ, 2-3 वर्ष अर्को राख्न, तर गाडी काठमाडौँबाट निजगढमा निकाल्न सक्यो भने मात्रै पनि ठुलो कुरो हुन जान्छ। यही अवस्थामा भयो भने त्यो कोसिस पनि गरिरहेको छौँ। अब एसइआइए इआइए सम्बन्धी म अरू केही पनि भन्दिनँ, माननीयज्यूहरूले बनाएको नियम हो, कति सालमा बनाएको हजुरहरूले यहाँ आफै सम्झिनु होला। त्यसले गर्दाखेरि धेरै अस्थिलो भइरहेछ, यसलाई चेन्ज भएन भने माननीयज्यू यो फास्ट ट्र्याकमा मात्र होइन नेपालको कुनै पनि आयोजना पुरा गर्नलाई धेरै गाह्रो हुन्छ। यो चाहिँ फेर्नै पर्छ, 15 दिन 1 महिनामा नगरिकन चाहिँ सुखै छैन। यो नराम्रो पनि होइन, इन्भाइरोमेन्ट सम्बन्धी बिग्रिन्छ भनेर यसलाई कडा बनाइएको हो, तत्कालीन रूपमा विकास निर्माणलाई हेरेर बनाइएको होइन, यो पनि चेन्ज हुनुपर्छ। मेरो विशेष रुख रोप्ने बारेमा भन्नु, त्यो रुख रोपेर हामीले हेरालु चरालु जति राख्नुपर्ने हो राखेर हुर्काइराखेका छौँ,
त्यो डाटाहरू अघि दिइसकेको छ। टेन्डर ढिला किन हुन गयो त पाँचवटा प्याकेजको भन्ने सबै मान्यज्यूहरूको हो। यो चाहिँ नि एक नम्बर नेपालमा जमिन सरकारको छैन, जनताको सम्पत्ति लुटेर खान पाइँदैन, जनताले दिएमा लिने हो, जनतालाई परेको हसिल हो, उनीहरूले बताउँछ, हामीले मान्नुपर्छ उसलाई, जनतालाई उसले भनेको रकम दिएर मात्र लिन पाइन्छ उसको सम्पत्ति, हाम्रो संविधानले दिएको छ त्यसै लिन पाइन्छ अर्काको सम्पत्ति, त्यही मिलाउनु पऱ्यो नि त। सरकारी भाउ एउटा छ, बजार भाउ अर्को छ, कसले मान्छ? कि त बजार भाउ अनुसार दिनु पर्यो। यी विभिन्न किसिम होइन, हामीले गर्ने होइन, सरकारले दिनु पर्यो जग्गा, त्यही भन्न खोजेको कुरा राख्न त हामीले पनि जानेका छौँ। त्यस कारणले यो समस्या समाधान नभएरै यी ढिला भएको हुन्, अर्काको जग्गामा खसिन जान पाइन्छ? यही हो, वनमा स्वीकृति नदिकन वन काट्न जान पाइन्छ? पाइँदैन। यिनै कुराले ढिलाइ भएर यो, नत्र त उही बेला 3 वर्ष अगाडि टेन्डर लगाइन्थ्यो नि, टेन्डरको मात्रै जिम्मा दिने हो नि त, यी सबै कुराहरू मिलाउनलाई भनेर गरेको हो। खोकनामा के भनेर बनाएको छ? खोकनामा गाडी आइपुगेपछि त्यहाँ आउटर रिङ रोड बन्छ भनेर हजुरहरूले नै योजना दिएको छ, खोइ खोकनामा अहिले रेल आउँछ भनेर भनिरहनु भएको छ, त्यसलाई कहाँ प्लान गरेको छ? खोकनामा बागमती कोरिडोर बन्छ भनेर जानुभएको छ, खोकनामा सांस्कृतिक नगरी हो, नो डाउट, म नि काठमाडौँको मान्छे हो, खोकना के हो भन्ने कुरो मैले बुझ्छु, त्यहाँका जनताहरू मेरो धेरै साथीहरू छन्, त्यहाँ राजनीतिक के उद्देश्य थियो त्यो पनि बुझ्छु, सामाजिक के छ त्यहाँ, हाम्रो सांस्कृतिक के छ सबै थाहा छ। त्यहाँ 5-6 वटा योजना जाँदाखेरि त्यहाँका जनताहरू भयभीत भएको छन्, अब त्यसलाई कसरी सल्भ गर्ने भन्ने बारेमा हामीले खोकनाको समस्या समाधानार्थ मान्य रक्षा मन्त्रीज्यूको अध्यक्षतामा काम गरिरहेका छौँ, त्यसमा एक्सपर्टहरू ल्याइरहेका छौँ। खोला माथि माथि भाइ डक भन्ने राखेर हुन्छ कि दायाँ बायाँबाट बागमती करिडोरमा बनाए जस्तो बाटो बनाएर हुन्छ कि, अनेक किसिमका 6 वटा अप्सनमा काम गरिरहेका छौँ। त्यो सुरुमा थिएन मान्यज्यूहरू, त्यो यो योजनामा थिएन। यहाँ त सरासर कसरी बनाइदिएछ भने यो फास्ट ट्र्याकको योजना तराईमा बाटो बनाए जस्तो 50 मिटर राइट अफ वे टोकिया छ, 50 मिटर मात्रै छुन पाउनुहुन्छ तपाईँहरूले, हामीले त्योभन्दा 300 मिटर माथिबाट पहिरो जाँदा रुख खस्दाखेरि छुन पाइन्न, यो छ समस्या। राइट अफ वे 300 मिटर दियाबेदेखि अहिले बनिसक्थ्यो, अनि कतिपय ठाउँमा लुज सोइल, जियोग्राफिकल कन्डिसन, त्यहाँको टेक्निकल कन्डिसनहरूले गर्दाखेरि बाटोको सट्टा हामीले 2 ठाउँमा त थप ऊ टनल बनाउनु पर्यो। र मान्यज्यूहरू, यसको डिपिआर पास गर्न मात्रै 6 महिना लागेको छ, यो कसले हेरिदिने? योजना बनाएर 74 साल भन्नुहुन्छ, 76 सालसम्म 0 केही पनि काम भएको छैन, ट्र्याक खोल्यो, सर्भिस ट्र्याक मात्रै खोल्यो, हामी त्यहाँ जाने चाहिने मिसिन लैजाने मात्रै गरे हो, 76 सालसम्म कुनै काम भएको छैन। 76 सालको आज आधीमा गएर मात्रै डिपिआर स्वीकृत भएको छ, त्यो डिपिआर नभएकन हामी कहाँ के छुने, कसलाई ठेक्का दिने? यो कुराहरू पनि हजुरहरूले जान्नुपर्ने थियो। यहाँ त सेनाले 6 वर्ष भयो रटान छ, होइन, हामीलाई 76 सालको आधाबाट मात्रै काम गर्ने चाहिँ नि अथोरिटी मिल्यो हो, डिपिआर पास नभइकन हामीले के छुने, कहाँबाट जाने, कताबाट जाने केही थाहा हुँदैन। यी कुराहरूले गर्दाखेरि पनि ढिलाइ भएको हो मान्यज्यूहरू। मैले यो आज भन्नै पर्ने अवस्था आएको हुनाले किन सेनालाई मात्रै आरोप आउँछ भन्ने कुरामा यी कुराहरू खुलस्त रूपमा राखेको छु। म पनि यो डेमोक्रेटिक कन्ट्रीको डेमोक्रेटिक चिफ हुँ, मैले भन्न मिल्छ, तर मेरा लिमिटेसनहरू छ। यहाँ विदेशको कुरा मैले गर्न मिल्दैन, नियम कानुन मिच्ने कुरा गर्न मिल्दैन, र त्यसको हदहरू पनि मलाई थाहा छ। त्यही हिसाबले मैले भनेको हो, हामी गर्छौँ, भ्रष्टाचार हुन दिँदैनौँ, भएछ भने कारवाही पनि गर्छौँ, यथेष्ट हामीसित कानुन छ, नेपाल सरकारले बनाइदिएको कानुनले मिल्छ। अब धेरै मान्यज्यूहरूको जिज्ञासा मैले भनिसकेँ जस्तो लाग्छ। अब यो दिएको बजेट यही कारणले खर्च गर्न नसकेको हो, अरू मान्यज्यूहरूले भनेको, म हामीलाई नेपाल सरकारले यथेष्ट बजेट दिएको छ, तर
पैसा छ भन्दैमा जेपाई गर्न भएन नि त यो कुरा पनि बुझ्नु पर्यो जमिन पाएको छैन रुट चाहिँ नि पाएको छैन त्यसै लिएर पैसा खन्नु हुन त भएन त्यो पैसा फिर्ता गर्नुपर्छ नेपाली जनताले तिरेको ट्याक्स मनी त्यसै खर्च गर्न पाइँदैन त्यही हिसाबले खर्च नभएको अरू हिसाबले होइन खोकनाको सम्बन्धमा चाँडै नै हजुरहरूलाई एउटा वे आउट बताउँछौँ जिरो किलोमिटर फर्सिडोलमा राख्ने कि रुखछापमा राख्ने कि भाइडक बनाएर माथि नै ल्याउने कि दुईतिर बाटो बनाएर ल्याउने कि यी बारेमा अप्सनहरू भइरहेको छ विज्ञहरूले हेरिराख्नु भएको छ सोसल स्टडी भइरहेछ सांस्कृतिक स्टडी भइरहेछ आर्थिक स्टडी भइरहेछ यी कुराहरूपट्टि म धेरै अहिले भन्दिनँ पछि आएपछि भनौँ न अब भारतीय चाइनिज भनेर म धेरै भन्दिनँ खेडदारहरूको जसको सस्तो छ त्यसैले हुन्छ अहिलेसम्मको हिसाबले 12 अरब सस्तोमा काम लगाएको छौँ हामीले अहिलेसम्मको ठेक्का लागेकोमा यो कुरा पनि धेरै लाई थाहा छैन यहाँ त इन्ट्रेस्टको कुरा मात्रै हुन्छ मैले मान्यज्यूहरूलाई भने आइन बाहिरी कुरा चाहिँ नि एउटा ठेकदारले अर्को ठेकदारलाई कसरी सक्ने अनि मान्यज्यूहरू कहाँ त्यो चिठी पठाउँछ यो खाममा हालेर यहाँ पठाउँछ उनीहरूको इन्ट्रेस्टले पठाएको हुन्छ नियम कानुन हामीले हेरेर मात्रै गरेको हुन्छ यो पनि म विशेष नम्रताका साथ मान्यज्यूहरूलाई भन्न चाहन्छु यस्तो नहोस् हामीले गरेका छैन भने हामीलाई ठिक पारौँ होइन भने त्यो बाहिरी हल्ला उसमा चाहिँ नि नलागौँ एफ1 को हो त्यो चाइनिज ठेकेदार को हो भनेर हामीलाई कोही पनि चिनिँदैन जसले ठिक गरिरहेको छ त्यसले पाउँछ पाउँदैन र मान्यज्यूहरू धेरैले सोध्नुभयो एकजना मान्यज्यूको ठेक्का कम्पनी कालिका कन्स्ट्रक्सनको बारेमा हामीले दिएको होइन म फेरि भन्छु कालिका कन्स्ट्रक्सनलाई इन्क्लुड गर्नु भनेर पिपिआरसीले दिएको हो हामीले उहाँलाई पञ्चायत दिएको हो ल यो पनि म खुलस्त भनिदिन्छु।